नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ गुराँस अनलाइन टिभी र आज हामीसँग हुनुहुन्छ विशेष अतिथि, एकदमै धेरै प्रतिभाको खानी भन्नुपर्छ उहाँलाई। उहाँले डान्स मात्र होइन, कमेडी डान्स मात्र होइन, स्ट्यान्डअप कमेडी मात्र होइन, नेपाल अधिराज्यभर विभिन्न प्रोग्रामहरूको संयोजन पनि गर्नुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ र एकदमै दर्शकहरूलाई पेट मिची मिची पनि हँसाउनुहुन्छ। उहाँ हुनुहुन्छ कमेडी तथा हास्य कलाकार धावा लामा। आउनुहोस्, हामी उहाँलाई गुराँस अनलाइन टिममा स्वागत गरौँ। धावाजी, यहाँलाई गुराँस अनलाइन टिममा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। विशेष धन्यवाद हाम्रो हजुरलाई, नवराज भाइलाई छ। र अहिलेको क्रममा यो हाम्रो गुराँस अनलाइन टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि धावाजी, के छ अहिलेको व्यस्तताको बारेमा थोरै दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। अहिलेको व्यस्तता हेर्दाखेरि हाम्रो अहिले जुन कलाकार हाम्रो जुन बाटो भनेको यही अहिले मेला महोत्सव चल्ने भनेको मौसम नै अहिले बेला नै समय नै यही छ। हजुर, र अहिलेको एकदम व्यस्त नै छु, एकदमै व्यस्त छु अहिले। जे एकदमै व्यस्त हुनुहुन्छ। जे होस्, अहिलेको समयमा मेला महोत्सवहरूतिर खुबै दौडिराख्नुहुन्छ तपाईँ। अब डान्स मात्र होइन, कमेडी डान्स पनि गर्नुहुन्छ, स्ट्यान्डअप कमेडी पनि गर्नुहुन्छ, सबै थोक गर्नुहुन्छ, डान्स डिरेक्टर पनि हुनुहुन्छ आफैमा। कस्तो महसुस हुन्छ? मलाई जहाँसम्म लाग्छ महसुसको कुरो गर्दाखेरि, सबैभन्दा पहिला त मलाई एकदम गर्व लाग्छ। हरेक कुरोलाई मैले सिक्ने मौका, गर्ने मौका, गराउने मौका पाइरहेको छु अहिलेसम्मको सबै अल क्षेत्रमा चाहिँ म फाइनै छु, अहिले फिटै छु। कोरियोग्राफर गर्न भनोस्, डान्सको कमेडी डान्सर, हरेक कलाकारलाई स्टेजमा पुर्याउन सबैको साथ माया सबै पाइरहेको छु, राम्रै छ अहिले। जे होस्, एकदमै खुसी हुनुहुन्छ? एकदम खुसी छु। यो जुन क्षेत्रमा हरेक व्यक्तिले कुनै पनि क्षेत्रमा एउटा मात्रै लिन्छ, लिने क्रममा म मेरो चाहिँ धेरै छ। अब सबै राम्रै छु म अहिले, सबै फिटै छु। ठिक छ दावाजी, यो चाहिँ हाम्रो अलिकति यो गुराँस अनलाइन टिभी अलिकति रमाइलो खालको अनलाइन टिभी हो। हामी यहाँ आफ्नो व्यक्तिगत कहानी त छँदैछन्, एउटा यो एउटा कलाकारिता लाइनमा गरेको हामीले एउटा स्ट्रगलको कुराहरू त छँदैछन् होइन, सँगसँगै हामी एउटा रमाइलो गेम पनि खेल्छौँ। यहाँनिर तयार हुनुहुन्छ? एकदम तयार छ, एकदम तयार हुनुहुन्छ है। म तपाईँलाई एउटा क्वेसन गर्छु, त्यो क्वेसनको चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त। हस् हस्। एउटा वान वे बाटोमा विपरीत दिशाबाट एउटा ट्रकको ड्राइभर आइरहेको थियो, तर त्यसलाई ट्राफिकले समातेन, किन? विपरीत दिशाबाट एउटा ट्रकको ड्राइभर आइरहेको थियो, तर त्यसलाई ट्राफिकले समातेन, किन? अब ट्रक सहित आएको भए ट्राफिकले समात्ने कुरो हुन्थ्यो, होइन? ड्राइभर आएको हुनाले समातेन। एकदमै यस्तो क्वेसनमा चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ जस्तो छ नि। होइन, यस्तो क्वेसन मेरो कामै यही हो हजुर, है कामै यही हो। यसो अब क्वेसन घुमाउरो गर्ने, हँसाउने दर्शकबिनहरूलाई, हरेक त्यही भएर त मैले यहाँसम्मको माया पाछु, यहाँसम्म म माथि आएको छु। अनि अर्को क्वेसन छ, तपाईँ बाटोमा 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ? त्यो 1 करोड भेट्यो भने चाहिँ म त्यसलाई हेर्छु त्यति बेर हेट्यो। ल, जस्तै तपाईँले अहिले भर्खर 1 करोड रुपियाँ तपाईँले भेटाउनु भयो भने तपाईँ के गर्नुहुन्छ तत्काल? त्यो 1 करोड भेट्यो भने मैले त्यसलाई म छोडेर जान्छु, म बोक्नै सक्दिनँ। बोक्नै सक्नु सक्दिनँ म सक्दिनँ छोडेर जानुहुन्छ? छोडेरै जान्छु। अनि दावाजी, यति ह्यान्डसम हुनुहुन्छ तपाईँ है, यति ह्यान्डसम हुनुहुन्छ, अब अनम्यारिड नै हुनुहुन्छ अहिलेसम्म, के छ केटीहरूले कतिको लाइन हान्छन्, गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन? अब यस्तो हुन्छ, अब भन्छ नि हामीलाई कलाकारहरूको थुप्रो गर्लफ्रेन्ड हुन्छ, ह्यान त्यान हुन्छ। हाम्रो कमेडियन क्षेत्रमा चाहिँ के हुन्छ भने, तपाईँको गर्लफ्रेन्ड त हरेक व्यक्ति भगवान्का पालादेखि नै गर्लफ्रेन्ड थिए, त्यो कुरो छोडिदिउँ। तपाईँको गर्लफ्रेन्ड त भइहाल्छ नि, तर मान्छेको थिङमा हाम्रो कलाकारलाई, म चाहिँ एउटा दर्शकबिनलाई के भन्न चाहन्छु भने, हाम्रो कलाकारलाई सोच्ने, यसको गर्लफ्रेन्ड हुन्छ, यसको बुढी हुन्छ, यसको यति छोड्यो, यसलाई यसरी छोड्यो भन्ने कुरो चाहिँ त्यति गलत हो। त्यो जो अब हरेक व्यक्ति त एउटै हुँदैन, एउटै कलाकार त छैनौँ, हुँदैन। अब मान्छे हो, केटो हो, एउटा गर्लफ्रेन्ड त भइहाल्छ भइहाल्छ। जे होस्, रिलेसनसिपमै हुनुहुन्छ? रिलेसनसिपमै छु जस्तो लाग्छ।
अनि दावाजी यो फिल्डमा तपाईँले अहिले जिउस अहिले एकदमै व्यस्त हुनुहुन्छ, निकै चर्चामा पनि आइसक्नु भएको छ। अहिलेको यो फिल्डमा तपाईँले इन्ट्री गरेको चाहिँ कति वर्ष जति भयो होला? यो इन्ट्री मैले ठ्याक्कै लगभग 7-8 वर्षको प्रवेश भयो मेरो यो कलाकार क्षेत्रमा, 7-8 वर्ष भयो। जस यो क्षेत्रमा तपाईँ इन्ट्री गर्नको लागि कतैबाट कुनै पनि अब एउटा माथिल्लो लेभलमा पुगेको कलाकारहरूबाट चाहिँ देखेर चाहिँ तपाईँ आउनुभएको हो कि आफ्नै स्वेच्छाले आउनुभएको हो? यस्तो हुन्छ, अब म एउटा डान्स क्षेत्रमा छिर्दाखेरि चाहिँ म एउटा कोरियोग्राफर मा छिर्न खोज्दाखेरि चाहिँ एउटा साइड डान्सर थिएँ म। साइड डान्सरमा छिर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति नराम्रो व्यवहार, अहिले पनि त्यो व्यवहार छ, डाइरेक्टरहरूले गर्छ त्यो व्यवहार, जुन कोरसहरूलाई गर्ने व्यवहार त्यो मलाई मन परेन र म राम्रो गर्छु। म एउटा डान्सर थिएँ, म डान्स टिचर पनि थिएँ त्यो बेला। त्यतिखेर गर्दाखेरिको क्षणमा चाहिँ मैले राम्रो गर्छु भन्ने हिसाबले मैले चाहिँ कोरस मोडल छोडेर चाहिँ म डिरेक्टरतिर लागेँ। डिरेक्टरतिर लाग्दाखेरिको क्षणमा चाहिँ मैले सबैको माया र माया पनि दिएँ, मैले लिएँ पनि, त्यो क्षण पनि राम्रो प्रवेश छ, राम्रै दिनहरू अहिलेसम्म आओस् पनि गइरहेको पनि छ। अनि जस यो फिल्डमा लागेको 7-8 वर्ष भइसकेको छ, के छ यही फिल्डबाट चाहिँ जिन्दगी चलाउनको लागि कत्तिको सजिलो छ या गाह्रो छ? यही फिल्डबाट त गाह्रै छ होइन, अब पछिल्लो दिनहरूमा अहिले त तपाईँको कलाकारको बाँच्ने आधार भनेको यही फिल्ड हो। मेला महोत्सव प्रोग्राम हरेक कुरो इभेन्टहरूको चाहिँ यो कारणले नै पेट पालिन्छ, घर व्यवहार चलाइन्छ, राम्रै छ अहिले जहाँसम्म लाग्छ। पछिल्लो दिनहरू कसले देखाए हुन्छ र अहिलेसम्मको क्षणमा चाहिँ यही हिसाबमा हाम्रो यही कलाकार पेसाले चाहिँ राम्रै छ। जिउस राम्रै छ, सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु म एकदमै। के छ अब आगामी प्लानहरू के छन् तपाईँको? आगामी प्लानहरू भनेको मेरो अब यही हो, मेला महोत्सव गराउने, कलाकारहरूलाई रिस्पेक्ट, आफ्नो नियम बद्ध ल्याउने, अग्रज कलाकारहरूलाई हाम्रो दर्शक सामु र कलाकार लुकेकोलाई ल्याउने दर्शाउने काम गर्ने चाहिँ यही हो मेरो प्लान। यही हो है तपाईँको प्लान? ठिक छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ, आफू पनि अगाडि बढ्दै हुनुहुन्छ भने नयाँ प्रतिभाहरूलाई पनि बाहिर ल्याइराख्नु भएको छ। हजुरको कार्यलाई मैले कार्यक्रमबाटै धेरै धेरै शुभकामना दिन चाहेँ। धन्यवाद। अनि दावाजी, तपाईँले डान्स पनि गर्नुहुन्छ, कमेडी पनि गर्नुहुन्छ है, तर तपाईँले गीत त गाउनुहुन्न, तैपनि आज हामी तपाईँको मुखबाट चाहिँ गाना सुन्नेछौँ। हाम्रो दर्शकहरूले चाहिरहनु भएको छ, तपाईँको कमेडी भिडियोहरू पनि हेरिराख्नु भएको छ, तपाईँलाई कमेडियन भनेर मजाले चिन्नुहुन्छ, तर यहाँबाट आज चाहिँ नौलो चिज। मैले तपाईँलाई कुन गीत मनपर्छ? मैले यो सबैभन्दा पहिला यो हाम्रो आन्दोलनको बेला एउटा गीत गरेका थिएँ, जुन नेताहरूलाई व्यङ्गै गर्ने गीत, त्यो गीत पनि दर्शकहरूले धेरै मन पराउनु भएको छ। चुनाव हुँदा टाउको नि फुटाइयो, कति दुःख गरेर जिताइयो, घुम्तिनी र लेट भयो, सानो नेतालाई भट्टीमा भेट भयो भन्ने गीत, व्यङ्ग्य गीतहरू गरेका थिएँ विशेष गरी। अनि मेरो ट्राफिक डान्सको युट्युबमा पनि हेर्न सक्नुहुनेछ, ट्राफिक डान्सको मैले चाहिँ एउटा पेट बनाएर डान्स गर्छु, कमेडी डान्स गर्नु, त्यो गीतमा चाहिँ हाम्रो एउटा गीत गाएको थिएँ, चोट खाँदा खाँदाको मैले व्यङ्ग्य गरेको थिएँ। अनि भात खाँदा खाँदा भुँडी हात्तीकै शरीर भो भन्ने यस्तो गीतहरू तान्ने गर्थेँ मैले, आफ्नो भुँडीलाई देखाउँथेँ कमेडी गरेर। हरेक दर्शकबिनहरूलाई चाहिँ मेरो आफ्नो मैले दिने सन्तुष्टि चाहिँ मैले दिन्थेँ यसरी। एउटा गीत हाम्रो दर्शकहरूलाई मनोरञ्जनको लागि एउटा गीत गाइदिनुहोस् न, कुन प्यारोडी या केही गीत गाउन चाहनुहुन्छ? मैले एउटा पटुकीले बाँधेको यो झुम्के रुमाल यस्तोमा चाहिँ बनाएको थिएँ। पटुकीमा छोपेको लेखा झुम्रा खै ए भन लेखा झुम्रा खै भन्ने यो गीतलाई चाहिँ मैले एकदम यो एक वर्ष जति भयो एकदम दर्शकबिनहरू सामु मैले कमेडी गर्दाखेरि हरेक कुराले यसलाई चाहिँ फुल फर्ममा छ, एकदम राम्रो धेरै रुचाउनु भएको छ यो गीत चाहिँ मैले कमेडी गर्दाखेरि है, एकदम यस्तै यस्तै गीतहरू म यसरी नै हँसाउँछु दर्शकबिनहरूलाई, त्यही हो। अनि दावाजी, यहाँको घर चाहिँ कता? मेरो घर चाहिँ विशेष जनकपुर अञ्चल धनुषा जिल्ला, अहिले मिथिला नगरपालिका 11 छ, तुलसी भन्ने छ है नगरपालिका, त्यही हो। अनि घर परिवारबाट चाहिँ तपाईँलाई यो फिल्डमा लाग्नको लागि चाहिँ कतिको सपोर्ट छ? एकदम फुल्ली सपोर्ट छ, घरको कान्छो छोरो त्यही माथि आफ्नो आफ्नो व्यवहार छ, आफ्नो आफ्नो चाहिँ लय छ, सबै व्यवसाय छ र म कान्छो छोरो, जाउँ त रमाइलो,
के हुन्छ त यो कलाकार लाइन भनेको के हो भन्ने हिसाबले चाहिँ म यो क्षेत्रमा छिर्दाखेरि सबैको माया ममताकै कारणले म अहिले यहाँसम्म छु पुग्नु भएको छ। अनि यो फिल्डमा लागेको तपाईँ 7-8 वर्ष भयो भन्नुहुन्छ, तपाईँले यो फिल्ड फेससम्म आउँदाखेरि तपाईँले भोगेको कुनै या दुःख या रमाइलो पल हुन्छ नि एउटा कुनै छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्। अब रमाइलो पल भनेको त यही हो, अरूलाई हँसाउँदाखेरि म एउटा कमेडी गर्दाखेरि चाहिँ म ड्रेसअपमा गर्छु, तपाईँको ड्रेसअपमा गर्दाखेरि चाहिँ मान्छेले नचिन्ने हुन्छ, म जुङ्गा बनाउँछु टक्क जुङ्गाहरू टक्क दारी जुङ्गा बनाएर चाहिँ गर्दाखेरिको क्षणमा मैले स्टेजमा सो गर्छु, स्टेजमा सो गरिसकेपछि म जब ड्रेस चेन्ज गरेर आउँछु तब धावलामा कहाँ जानुभयो धावलामा कहाँ जानुभयो भनेर खोज्छ मलाई, एकदम रमाइलो फिल हुन्छ क्या, मलाई नचिन्ने हुन्छ अनि अर्को अर्को अनौठो लाग्छ क्या मलाई। जब ड्रेसमा आइसकेपछि मान्छे रमाउँछन् ओहो तपाईँ पो हुन्छ, कति बुढो ड्रेसअप खोलिसकेपछि भर्खरको हुनुहुन्छ र कति हेर्छ भनेर एकदम यही रमाइलो। तपाईँको दुःखको चाहिँ कुरो गर्दाखेरि कलाकार लाइनमा गएपछि कतिपय ठाउँमा धोकाहरू हुने गर्छन्, अब आफ्नै कलाकारहरू जोहरूले पनि अब बोलेको वचनहरूमा अलिकति टाइम नदिने कारण अलिकता त्यसमा चाहिँ अलिकता हामीले जुन एग्रिमेन्ट गरिसकेको चिज हुन्छ त्यसमा चाहिँ बाधा भिन्नहरू आउँछ, त्यो कुरामा चाहिँ अलिकति फिल अलि नरमाइलो लाग्छ। ओके दावाजी, अब हाम्रो सेगमेन्ट रहेको छ एक्टिङको सेगमेन्ट, अब तपाईँले एक्टिङ गर्नुपर्ने हुन्छ, एउटा सिचुएसन दिन्छु। मैले चाहिँ तपाईँबाट यहाँभन्दा 5 वर्ष अगाडि चाहिँ 10,000 रुपियाँ पैसा लिएको थिएँ, सापट्टि लिएको थिएँ, मेरो खल्तीमा पैसा छ तर मैले तपाईँलाई दिन मानिरहेको छैन, त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ, मलाई के भन्नुहुन्छ? मैले त्यो अवस्थामा अब क्यारिकेचरमा एक्टिङबाट म झर्नु परेको तपाईँ र म खेल्ने अब खेल्नु खेल्नु त्यसमा कुनै समस्या भएन होइन होइन। 5 वर्ष अगाडि मैले ऋण दिएको तिमीलाई स्वाहनी चाहिँ बिरामी छ भनेर, अनि अहिले 5 वर्ष भइसक्यो दिनु पर्दैन, मेरो पनि त घर व्यवहार छ सबै छ के हो दाई? त्यस्तो होइन नि त कुरा, तपाईँको जम्मा 10,000 रुपियाँ पैसा लिएको मैले, मान्छेको मैले 1-2 लाख खर्च गरेको छु, अहिलेसम्म माग्न आएको छैन, जब तपाईँको 10,000 को कुरा गर्नुहुन्छ दिउँला न तपाईँको 2-2 लाख दिनेको त थुप्रो धन छ होला नि त, म 10,000 दिनेको त मेरो लागि ठुलो कुरो हो नि त, त्यो मेरो पनि त समस्या हेरिदिनु पऱ्यो बुझिदिनु पऱ्यो, हरेक कुरो मैले पनि त्यही 10,000 ले म व्यवहार चलाउनु पर्ने हुन्छ हरेक कुरो होइन। तपाईँलाई भाइले पैसा दिँदैन जस्तो लाग्यो, त्यही दिएको भए त 5 वर्ष भइसक्यो, त 5 वर्ष भइसक्यो दिएको जस्तो लाग्ने हो भने त म कसरी यहाँ भन्थेँ, अहिले किन डिस्कस गर्नु पर्यो? तपाईँको जब 10,000 पैसाले मलाई हेर्नु जिन्दगी चल्दैन दाजु, अहिलेसम्म चलिरहेछ 5 वर्ष भइसक्यो, त्यसो होइन म तपाईँको 10,000 रुपियाँ पैसा म 2-4 दिनपछि फालिदिउँला, मान्छे फाल्नु पर्दैन, हातमा दिने हातमा दिने किन फाल्नु? आदरणीय दर्शकबिन तपाईँले हेरिरहनु भएको छ हाम्रो एक्टिङको सेगमेन्ट थियो, हामीले एक्टिङ पनि गरेर देखाइसकेका छौँ। ओके धावाजी, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र आजको यो ठाउँसम्म पुग्नको लागि तपाईँ आफ्नै स्ट्रगलले मात्र हो कि या अरू कसैको साथ सपोर्टले पनि यो ठाउँमा आउनुभएको हो कि, हाम्रो तपाईँको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। सबैभन्दा दर्शकबिन्दुलाई मेरो नमस्कार छ र अहिलेको क्षणमा यो ठाउँमा पुग्नु मेरो आफ्नो भित्र कसैको सपोर्ट पनि हुन्छ र भित्री मेरो आत्मा भनौँ मेरो भित्री फिलिङ मेरो कलाकार क्षेत्रमा म लाग्छु भन्ने हिसाब नै मेरो त्यो मेन सपोर्ट भयो होइन। त्यो सपोर्ट साथमा मेरो साथीभाइहरू हुनुहुन्छ, विशेष गरी यो अहिले पाइला टेक्ने यहाँसम्म टेकाउने व्यक्ति हुनुहुन्छ जुन सन्दीप महत दाइलाई मेरो विशेष धन्यवाद दिन चाहन्छु र मेरो साइडमा मेरो एकदम साथी मिल्ने साथी हुनुहुन्छ चाहिँ धेरै सपोर्ट यहाँ यसो गरौँ उसो गरौँ हरेक क्षेत्रमा मलाई सपोर्ट फोन गरेर कहाँ हो के हो भन्ने हाम्रो विनोद मुसराजे हुनुहुन्छ, मलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हरेक कलाकार अहिले नेपालमा जति विकृति कलाकारहरूको फैलिरहेको छ त्यो कलाकारहरूलाई एकदम माया ममता दिनु तर आफ्नो कलालाई दिनुहोस्, कलाकारलाई होइन कि कलाकारको कलालाई दिनुहोस् माया ममता र रुचाउनुहोस् त्यही भन्न चाहन्छु।
अनि धावाजी के छ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? तपाईँ जस्तै मैले केही इन्टरभ्यूमा केही कुराहरू छुटाएको पनि हुनसक्छु, तपाईँको पर्सनल जिन्दगीसँग चाहिँ केही कुराहरू मैले छुटाएको पनि हुनसक्छु, केही मैले भन्न छुटाएको टुटाएको केही छ भने, र अन्तमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो चाहिँ दर्शकबिनहरूलाई एकदम विनम्र अनुरोध छ कि अहिले कलाकारलाई माया त गर्नुपर्छ, कलाकारको हरेक कुरोहरू फलो गर्नुहोस् हरेक कुरो, तर कलाकारलाई भन्दा पनि कलाकारको कलालाई फलो गर्नुहोस्, माया गर्नुहोस्, सम्मान दिनुहोस्। हरेक कलाकार अहिले नेपालमा धेरै छन्, अहिले टोल टोलमा कलाकार कुरो छोड्नुहोस्, यो कलाकार जो पनि कलाकार, मलाई पहिलाकै सिस्टम लाग्छ ठिक लाग्छ, जुन दर्शकबिनहरूले हरेक कुरो रेडियो नेपाल हरेक क्षेत्र पास गरेर मात्रै कलाकार क्षेत्रमा पस्न पाउनुहुन्थ्यो होइन। यो कुरोलाई चाहिँ म चाहिँ भन्छु, जहिले पनि यही भन्ने गर्छु कि म कलाकारलाई होइन कि कलालाई सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, फलो गर्नुहोस्, उसको चाहिँ हरेक कुरालाई सम्मान गर्नुहोस् भन्छु। र मलाई यहाँसम्म चाहिँ आउनुको चाहिँ यो माथिल्लो सपोर्ट भनेको आदरणीय साथीलाई म यहाँ बोलाउन चाहन्छु, यहाँ यसमा बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ विनोद मुसराज हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। विनोद मुसमजी, यहाँलाई गुनास लाइन टिममा स्वागत छ। हजुर, धन्यवाद सर। यहाँको घर चाहिँ? मेरो घर चाहिँ नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 4 बटारमा। हजुर। जस आफू पनि यही फिल्डमा अलिकति स्ट्रगल गरेर भएर होला तपाईँले एउटा कलाकारमा चाहिँ एउटा राम्रो सम्भावना देखेर चाहिँ दाइलाई एकदमै सपोर्ट गर्नुभएको छ दाउजीलाई? हजुर, एकदमै सर, एकदमै। जस एउटा नेपाली कलालाई, नेपाली एउटा कलाकारिता क्षेत्रलाई बुझेर उहाँलाई सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ? मलाई चाहिँ एकदमै खुसी लागेको छ र भाइ देखेर बडो गर्व पनि लाग्छ, र धेरै युट्युबतिर भाइको कार्यक्रमहरू हेर्छु, कतिपय भ्याएको ठाउँमा त म आफै पनि जान्छु, र किनभने एउटा कलालाई चाहिँ माया गर्ने हामी सबैजना हुनुपर्छ, आज म मात्र होइन हामी सबैले नै कलालाई राम्रो चिजलाई चाहिँ माया गऱ्यौँ भने त्यो चिजलाई चाहिँ असललाई छानिने मौका पनि हुन्छ। किनभने म पहिला आफै पनि कलालाई एकदमै मान्यता दिने र माया गर्ने मान्छे, र म आफै पनि कलाकार भएर केही समय मैले स्थानीय टेलिभिजनहरूमा काम गरेँ, सिरियलहरू पनि बनाइयो, र म आफैले पनि खेलेँ अलिकति बुढौली सिनमा, र अनि भाइले पनि त्यस्तै त्यस्तै सिचुएसन छान्यो, जुन यो पुलिस कमेडी डान्समा चाहिँ भुँडी चाहिँ ठुलो होइन, ट्राफिक डान्स एकदमै हाँस उठ्यो अनि मलाई एकदमै मन पर्यो, र भाइलाई चाहिँ मैले सपोर्ट गरेँ, र भाइले अहिले राम्रो सफलता नि भएको छ, र भाइको सफलताप्रति खुसी पनि लाग्छ मलाई। हजुर, ठिक छ। केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? हजुर, सबै दर्शकबिनहरूलाई नमस्कार भन्न चाहन्छु सर्वप्रथम त। विशेष गरेर आज भाइले पहिला भने जस्तै कलालाई राम्रो चिजलाई चाहिँ माया गर्नुहोस्, राम्रो चिजलाई अलिकति अगाडि आउने अवसर दिनुहोस्, र सबैजना कलाकार भनेर सफलता नभएको अवस्था पनि छ, किनभने त्यसको पछाडि राम्रो चिज हुनु पर्यो, र राम्रो चिजलाई चाहिँ भाइले आज सफलता पाएको छ, किनभने अहिलेको अवस्थामा भाइ एकदमै व्यस्त पनि छ, किनभने म आफू पनि सायद त्यही लाइनमा अलिकति बढी मेहनत र फोकस गरेको भए म व्यस्त हुन्थेँ होला, किनभने म आफू बिजनेसको कारणले गर्दाखेरि म त्यो लाइनमा लाग्न भ्याइनँ, र केही समय आउँदा दिनमा चाहिँ म पनि आफू कलालाई चाहिँ माया गर्ने मान्छे र म पनि लाग्छु भनेर चाहिँ सबै दर्शकबिनहरूमा पनि यो प्रतिबद्धता पनि गर्नेछु। ओके, धावजी यहाँसम्म आइदिनु भयो, छोटो मिठो कुरा राख्ने एउटा अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ हाम्रो गुराँस अनलाइन टिभी र हाम्रो नवराज भाइलाई एकदम धन्यवाद, मुरी मुरी धन्यवाद। हस् हस् धन्यवाद।